कमिटमेन्ट के हो भन्ने कुरा हो र मैले कमिटमेन्टको सुरुवात किन हामीहरूले धेरै किसिमका चलचित्र भनौँ न मैले त 150 वटा जति फिल्म खेलिसकेँ कति चलचित्रमा ताली पाएँ गाली पाएँ यो एउटा यात्रा हो यात्रामा पाइन्छ नै त्यो सारा चिजहरू सधैँ नै वा वाई खोज्नु त्यो पनि एक किसिमको एडिक्सन हो जस्तो लाग्छ दुनियाँमा पनि यस्तो काम छैन कि जसमा सिर्फ वा वाई मात्रै हुन्छ भने जब दिन हुन्छ भने रात हुन्छ जब हिँडिन्छ भने पाइला छोडिन्छ यो एउटा साइडको चिजहरू हुन्छ र तैपनि मलाई पनि धेरै किसिमको ब्लेमहरू छ र कतिपय ब्लेमहरू सुन्दाखेरि आनन्द पनि लाग्छ अघि भर्खर कविताले पनि भन्नुभयो मैले चक्क छोडेर मै गएको हो जस्तै म स्वीकार्छु तर मैले त्यो चिजको जस्टिफाई दिन खोजेको होइन जुन छोडेर गइएको हो जुन अवस्थामा थिएँ त्यो 4-5 वर्षको लामो अवस्था थियो र त्यतिखेर मैले माया मारेको जस्तो नै अवस्था थियो तर भित्री कुरा यो हो कि कोही व्यक्ति बजार जान्छ एकछिन हराउँछ भने हामीले आशा नै राख्न सक्छौँ बजारबाट केही चिज लिएर आउँछ त्यो बजारबाट ल्याइएको चिजहरूको चिजहरू बिस्तारै खुल्दैछ यतिखेर मात्रै होइन कि अघि साथै झोलामा देखिन्छ भन्ने छैन आजकल त चिजहरू देखिँदैनन् पनि इन्डिभिजुअल चिजहरू पनि धेरै हुन्छ त्यो सबै बुझिसकेकै कुराहरू हो एनिवे मेरो पहिलेदेखि नै कोसिस थियो म कहिले पनि यो चिजलाई मान्न तयार थिएन हाम्रो नेपालको क्षेत्र सानो छ र सधैँभरि हामीले हाम्रै एक्सक्युज दिएको है हामीले हाम्रो कमजोरीलाई लुकाइराख्यौँ कि हाम्रो नेपाल सानो छ सानो बजार छ बजारको लागि क्षेत्रफलसँग सरोकार राख्दैन बजार एउटा सानो ठाउँबाट विश्व बजारलाई हामी पक्रिन सक्छौँ त्यो एउटा सेन्टर मात्रै बनाउँदैन हामीलाई थाहा भइकनै हामीले चलचित्र हेर्न थालिसकेपछि नै चाइनाको चलचित्र उद्योग नेपाली चलचित्र उद्योगभन्दा पनि सानो थियो हामीले त्यहीँबाट चलचित्र हेर्न थालेको ज्याकी च्यानको म ठुलो फ्यान हो ज्याकी च्यानको चलचित्र खास हेर्ने हो भने त्यो 10 लाखमा बन्थ्यो होला सायद र जुन तरिकाले भनेको थियो तर त्यसको पनि कुम्फूको मार्सल आर्टको एउटा विश्व बजार थियो हामी त्यही चलचित्र हेरेर पनि उठ्यौँ हाम्रै अगाडि त्यो चलचित्र चाइनाको त्यति सानो थियो भने आज विश्व बजारलाई चुनौती दिइरहेछ नजिकैको कुरा गर्दाखेरि भारतकै साउथलाई हेर्नु उनीहरूको भाषा इन्डियामै पनि उनीहरूको आफ्नो स्टेटमा बाहेक कहीँ पनि बुझ्दैन तर आज विश्वको बजार उनीहरूले पक्र्यो विश्वको रेकर्ड पनि तोडिदिइसक्यो कलेक्सनको लागि यो हामीले उदाहरणमा लिनै पर्ने हुन्छ न कि त्यसको निन्दा गरेर बस्नुभन्दा अहिले विश्व यति खुल्ला व्यापारमा छ जसले गर्न सक्छ देखाउन सक्छ उसको लागि सधैँ खुल्ला नै छ मैले सोचेँ कि किन यहाँबाट पनि हामी सुरु नगर्न र सधैँभरि हाम्रो चलचित्र उद्योगमा एक किसिमको निन्दाको चिजहरू सधैँ रहिरह हामीले निन्दालाई छोडेर एप्रिसिएसनतिर हामीले लाग्नै पर्ने हुन्छ हो सबै किसिमको चलचित्र बन्नुपर्छ हाम्रो मौलिकताको चलचित्र पनि बन्नुपर्छ र विदेशबाट हाम्रो देशमा आएर आक्रामक तरिकाले बजेट लाने चलचित्रहरू पनि कस्तो आइरहेछ किन बजेट गइरहेछ त्यो पनि हाम्रो विषयवस्तु हो किनभने हाम्रो ठाउँबाट जाँदैछ भने त्यस्तो खालको चलचित्रलाई पनि हामीले त्यस्तै किसिमको चलचित्र बनाउनुपर्ने पनि हुन्छ यो होइन कि बलिउडको ट्याग लगाएर साउथको ट्याग लगाएर हलिउडको या कोरियनको त्यस्तो केही पनि चलचित्र हेरिन्छ शिक्षा मनोरञ्जन सबै चिजको त्यहाँ मिश्रण होस् र दर्शकको मन जित्न सकौँ त्यही नै त्यसको बोर्डर लाइन हो जस्तो लाग्छ मलाई र मैले सोचेँ कि मैले मेरो सुरुवात चलचित्रको सुरुवात नै बलिउडबाट भएको हो जहाँ मेरो स्कुलिङ हो त्यो म चट्ट कसरी बिर्सिन सक्छु मैले त्यहाँ धेरै वर्ष समय बिताइसकेपछि नेपाली चलचित्र खेलेको हुँ त्यहाँ मेरो धेरै साथीहरू छन् इभन आकाश पाण्डे मेरो क्लासमेट हो अहिले ब्रह्माको तर्फबाट उसले रिप्रेजेन्ट गरेर चाहिँ योभन्दा अगाडि परिचय चलचित्रको डिरेक्सन उसले गरेको हो म र मणिका बेदीले काम गरेको थियौँ त्यो चलचित्रले कुनै पनि छाप दिन सकेन त्यो त्यतिखेरको अवस्थाको कुरा हो र उसले पनि त्यहाँ राजेश खन्नाजीले लिएर डाइरेक्सन गरिसकेको हो त्यो लोका खेलमा त्यस्तो धेरै साथीहरू छन् र हामीले सोच्यौँ कि अब हामी किन यस्तो खालको चलचित्र नबनाउने जसले चाहिँ हामीहरू विगत रूपमा जानलाई सहयोग होस् यसमा मलाई यो पनि प्रेम हुनसक्छ नेपालमा यति राम्रा कलाकारहरू छन् र ती राम्रा कलाकारमा त म आफैले आफैलाई भन्छु सबभन्दा होस् कलाकारको म नै भयो सबभन्दा अन्तिम हो सुन तैपनि ती राम्रा कलाकारको ठाउँलाई छोडेर मैले बलिउडलाई किन ल्याएँ पब्लिसिटीको लागि या केको लागि धेरै क्वेसनहरू उठ्न सक्छ तर त्यस्तो केही पनि पब्लिसिटी त पाइन्छ नि डेफिनेटली पाइन्छ तपाईँहरूले देख्नुभयो होला जति पनि कलाकारलाई मैले साइन गर्न सकेँ यो मेरो लागि पहिलो सुरुवात नै ठुलो कुरा हो किनभने तिनीहरू सबै नै त्यहाँका ए ग्रेडका चलचित्रमा काम गरिराखेका प्रख्यात व्यक्तिहरू नै कलाकारहरू नै हो उनीहरूलाई डेट लिएर हामीले सुरु गरेको एउटा सानो बजेट हो यो मैले 3 करोडबाट सुरु गरेको छु र यसमा मलाई आज एकदमै खुसी लाग्यो विनोद दाइले मैले यहाँ बोलाएँ इन्भाइट गरेका थिएँ
Ini kami tuh kisahnya kata kita, kami desa udah berarti itu hari begitu orang punya jual jalan mudah rasa nih. Kami sudah sangat pada sulungan, pada ninda pada sulungan itu karena itu sih mana rasa. Orang Malaysia esma aja punya cuman kisah. Jun budget mereka tim kau itu sudah jadi, yo jun mereka desain itu tuh isapnya dari full budget kan. Esma 1 crore tak action pun lagi matra nih jalan sih. Orang banyak sih jauh banyak kita titik berkat kelakar dalam yang pasti kami insya. Sama kami sunuko yoke matre karendo esko bise bosko esko kata bosko. Raha esleme le video game peni parodi chitu kina parodi chitu kata bosko kumura peni ma yang todi chitu yang miliako gani. Yo yahako yola peti yola kasele mumbai yola rescue gareba nepal ma le raoni usle saki ganda ma le ndi chitu yola kamit gare aosha. Raha tu kamit men pura gareba kola giule yuto tiamara surga sara hai state ko orders le par gade. उसले नेपालमा फाइनली ल्याइपुराउँछ यसमा टाइमको थ्रिल पनि छ उसले त्यो ब्यारियर तोड्नु पर्ने कुराहरु र प्रेम र सेन्टिमेन्टका कुराहरु प्रशस्त छन् जुन चाहिँ हामी चलचित्रको उसबाट नै थाहा पाउन कोसिस गर्छौं र यसको भिडियो गेमको लागि धेरै विदेशीहरु पनि जुड्दै हुनुहुन्छ विस्तारै हामी मिडियालाई अवगत गराउँछौं नि र उहाँहरु जुड्नुको कारण यसको कथावस्तुले जुन किसिमले अहिले भिडियो गेम हामी जति पनि खेल्छौं सब भिडियो गेमहरु चाहिँ ब्यारियर तोड्ने किसिमको हुन्छ भने यो पनि एक किसिमको एउटा कथामा इन्ट्रेस्टिङ तरिकाले अगाडि बढाइएको छ र जसको लागि धेरै ठूला ठूला व्यक्तिहरु मसँग जुड्दै हुनुहुन्छ यो मेरो एउटा कोशिश हो र म आशा राख्छु तपाईहरुले तपाईकै ठाउँबाट मात्र पोजिटिभ सोच दिनुस् त्यो पोजिटिभ सोचेको एनर्जी म लिन सक्छु र त्यही एनर्जी नै हो यो युद्ध मलाई जित्नको लागि म आशावादी छु सबको पोजिटिभ सोच मेरो लागि एउटा ऊर्जा हो र भोलिको दिनमा जस्तो सोचेछु र त्यो किसिमको चलचित्रमा लिएर आउँछु र मैले ल्याउनै पर्ने हुन्छ यो सुरुवात हो र यसपछि हामीहरुले पनि वास्तवमा जानै पर्ने हुन्छ त्यो रेन्जमा हामीले बजेट बढाउनै पर्ने हुन्छ धेरै चीजहरु कतिपय चीजहरु बजेटमै सरकार राख्छ कि हामीले क्वालिटी दिनको लागि त्यसको लागि धेरै चीज जोड्दै छु र आशावादी छु यो चलचित्रको लागि तपाईहरुको म पट्टीको एउटा शुभकामना जुन मेरो लागि ऊर्जा हुनेछ र मलाई सहयोग पुर्याउने हाम्रो सुनील जी हुनुहुन्छ यताबाट जो होटलियर पनि हुनुहुन्छ उहाँको सहयोग छ र अर्को कुरा म यो भन्दा अगाडि पनि मैले भूत्र चलचित्र यही ब्याङ्कवेटमा गरेको थिएँ नेपाली चुलो मेरो परम मित्र संघर्ष विष्ट जी हुनुहुन्छ उहाँले सधैँ मलाई सहयोग गरिरहनु भएको छ उहाँको पनि आभारी छु र मिडियाको पनि आभारी छु अब हामी देखाउँ केही चिज जुन चाहिँ हामीहरूले हाम्रो बोर्डर लाइन भन्दा धेरै विस्तृत गर्नमा र मिडियाको सहयोगको आशा राख्दछु यति भन्दै दुई शब्द यहीँ गुमाउँछु नमस्कार अन्तमा यो पनि भन्न चाहन्छु यही नै हामीसँग समय कम भएको कारणले गर्दा मिडियासँग कुनै पनि किसिमको क्वेसन छ र हाम्रो चलचित्रको विषयवस्तु र यसैसँग सरोकार छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ कुनै पनि किसिमको क्युरियोसिटी केही चिज छ अमेरिका थाइल्यान्ड केको लागि जाने त्यसै पनि नेपाली चलचित्र विदेशमा सुटिङ गर्दा अहिलेसम्म लुकेर सुटिङ गर्नुपर्ने अवस्था छ र मलाई पनि दुःख लाग्छ विदेश गइन्छ यहाँ गएर गइन्छ लुकेर देशलाई पर्मिसन लिन सक्ने छँदै छैन पर्मिसन लिँदाखेरि अब यहाँको त ठुलो बजेट जानुपर्ने म त्यसरी सुटिङ गर्न चाहन्न मैले थाइल्यान्डमा सुटिङ म थाइल्यान्डमा नै मैले ट्रेनिङ गरेको स्काई डाइभिङको म स्काई डाइभर पनि मैले बार बार भनिरहेको छु धेरै भन्दा अघि लाज लाग्छ कति भन्नु र यो चलचित्रमा म आफ्नो मिसनमा जाँदाखेरि म स्काई डाइभिङ गर्दैछु यो रियल स्टन्ट नै हामी गर्दैछौँ जुन चाहिँ मैले नजिकैको ठाउँ भनेको थाइल्यान्ड नै हो जहाँ म आफैले ट्रेनिङ पनि गरेँ हो त्यहाँ पसिबल छ किनभने यहाँ त्यो चिजहरूको एभाइलेबल छैन कि मैले स्काई डाइभिङ गर्नको लागि र स्काई डाइभिङ गर्दाखेरि मसँग नै क्यामेरा लिएर जम्प गर्ने स्काई डाइभिङ क्यामराम्यानहरू पनि चाहिने हुन्छ त्यसको लागि मैले थाइल्यान्ड जाने हो जब थाइल्यान्ड पुगिन्छ भने त डेफिनेटली त्यहाँको केही लोकेसनहरू हामी क्यास गर्छौँ तर मुख्य त्यसको लागि र सिङ्गापुर केको लागि भनिन्छ भने सिङ्गापुर सिमुलेटरको लागि जहाँ चाहिँ स्काई डाइभिङ त गरियो प्लेनबाट जम्प गरिन्छ जम्प एउटा फ्री फल भनेको वान मिनटको हुन्छ थ्रिल हुन्छ त्यसको अलग्गै किसिमको प्याराचुट खुलिसकेपछि टाइम लाग्छ 15 मिनट ग्राउन्डमा आउनलाई फ्री फल वान मिनटको हुन्छ र त्यसमा त्यो रियल जम्पभित्र नै भनेको जस्तो हामीले सुट गर्न सक्छौँ कि सक्दैनौँ कति जम्प गर्ने त्यो नहुन पनि सक्ला त्यसले गर्दाखेरि सिमुलेटरमा हामीले
त्यो चीजको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ सिमुलेटर भनेको जेट प्लेनकै जुन पावर हुन्छ नि हावा फ्याँक्ने त्यसै किसिमको सिमुलेटर हुन्छ त्यसमा हामीले जम्प गरेपछि चाहिँ हामीलाई हावामा हावाले उडाइदिन्छ आफ्नो कन्ट्रोलको 5-6 फिट माथि 10 फिट माथि त्यति नै उडाएर राखिदिन्छ हावाले ताकि हामीले स्काईको कम्प्लिट चीज हामीले त्यहाँ सुट गर्न सकौँ यसमा हामीले टेक्निकल चीजहरू पनि धेरै प्रयोग गरेका छौँ धेरै विदेशीहरूको हातहरू छ अहिले म नाम लिनु भने यसको म डिटेलमा चाहिँ अवगत गराएको छु मिडियाले र अर्को कुरा यहाँ अक्सर निन्दा हुने चिज भावनाले म यो पनि भनिदिन्छु हाम्रो फिल्म टुक्रा टुक्रामा सुटिङ हुन्छ किनभने बलिउडको आर्टिस्टले नेपाली चलचित्र एकचोटि फ्लोरमा गएपछि कम्प्लिट गर्न आउने पोसिबल छैन त्यसले गर्दाखेरि म चाँडै नै जुन 5 रन्जितजीको डेट छ उहाँको सुटिङ सुरु गर्छु 15 स्याजीजीको छ उहाँको सुट गर्छु यसै गरी हाम्रो टुक्रा टुक्रामा हुन्छ यसोतिर हामी लाग्छौँ र एनिवे अरू प्रश्न अमेरिकाको कुरा यो चलचित्रको ओपनिङ नै फर्स्ट पार्ट भनेर सोचे हलिउडबाटै दिनुपर्ने छ त्यो चाहिँ चाहिन्छ नै भन्ने केही पनि छैन तर त्यो चलचित्रको लागि एउटा ठुलो खुराकको विषय छ र जुन टेक्निकल चिजले हामीले चलचित्रलाई चाहिँ देखाउँदैछौँ सुरुवात मैले त्यहीँबाट गर्नुको कारण पब्लिकलाई चाहिँ हेर्दाखेरि त्यो चिजले ग्रिप गर्दै जाओस् त्यो कारणले गर्दाखेरि पनि मैले यो चाहिँ चुज गरेको हो र त्यहाँ पुगिसकेपछि डेफिनेटली अरू चिजहरू पनि क्यास्ट गरिन्छ मल्टिप्लेक्सको हाम्रो खोज छँदै छ म थिएटरको लागि पनि बिजनेस सोचिरहेको छु र सही कुरा यो पनि हो कि मलाई चलचित्र बाहेक केही पनि आउँदैन आजसम्म मेरो कुनै व्यापारै छैन कुनै बिजनेसै छैन मलाई केही पनि आउँदैन म खान्छु चलचित्र सुत्छु चलचित्र जे पनि चलचित्र नै हो अब त डर पो लाग्न थाल्यो जुन भावले आइरहेछ डर इन द सेन्स म त्यो डर होइन कि म हराएर खत्तम हुन्छु होइन न्यु जेनेरेसन पनि आएर आउँछ जहिले पनि नयाँ जेनेरेसनसँग हामीले किनभने उनीहरू अपडेट गर्छन् जहिले पनि हरेक चिज मोडल चेन्ज भए जस्तै हाम्रो अपडेट गर्छन् मेरो अपडेट गर्छन् मेरो बच्चाहरू त्यही भएर उनीहरू नयाँ अपडेट जन्मेको यो प्रकृतिको रुलै हो त्यसले गर्दा आफूलाई पनि अपडेट गर्नुपर्ने हुन्छ के थाहा समय र परिस्थिति त बुझ्न सकिँदैन हेल्थले सधैँभरि यति नै आगो र जोस दिन सक्छ भन्ने पनि छैन भने व्यापारतिर किन ध्यान नदिने हो व्यापारमा अरू के गर्ने चलचित्र नै हो भने हामीले मल्टिप्लेक्समा नै लिएर केही थिएटर बनाउने हाम्रो प्लान पनि छ स्टुडियोको प्लानहरू पनि छ केही राम्रो चिज खोज्नलाई टाइम लाग्छ हामी कहिले काहीँ झुकिन्छौँ टिभीको टल्किने साथै डायमन्ड हो कि भनेर होइन तर त्यसको लागि टाइम लाग्छ र एक सेक नाइट हुनुहुन्छ यहाँ मलाई न्यू कमरलाई चान्स दिनु पनि छ र यसमा ल्याङ्ग्वेजको कुराहरू पनि छ कति चिजहरू छन् जसले गर्दाखेरि चाहिँ मलाई अलिकति टाइम लाग्छ 70% हिन्दी भाषा भनेको छ त यो कुरा पनि मैले छुट्याएको थिएँ भन्नलाई मैले भन्नैपर्ने कुरा हो मैले भन्नुपर्दा यो बिल्कुलै नेपाली चलचित्र हो तर 70% हिन्दी डायलग छ अब सोच्छु जुन प्रोग्राममा जुन चिजको कमिट लिएर एउटा व्यक्ति मुम्बईमा गएर कसैले त्यहाँबाट उठाएर ल्याउनु पर्नेछ त्यो परिस्थितिबाट भने यहाँबाट मुम्बई पुगेको व्यक्तिले त हामीले चोबारो सुटिङ गरेर पक्कै पनि चल्दैन नेपाली कलाकार आएर हुँदा पनि हुँदैन जसले गर्दाखेरि हामीले विदेशी कलाकार त्यहाँ पुगिन्छ भने तीकै ठुला ठुला भिलेनलाई ल्याउनु र हाम्रो चलचित्र हेर्दा पनि रमाइलो मुम्बईदेखि उसले भगाउँदै मुम्बईबाट आउँछ मुम्बईबाट एमपीमा आउँदाखेरि एमपीको बोर्डरको जुन फाइट छ त्यस पछाडि युपीको छ त्यस पछाडि बिहारको छ यो सबै हर्डल्समा हामीले उतैतिरको नै भाषा प्रयोग गर्नुपर्ने हुन्छ डेफिनेटली र रियलमा पनि त्यही नै हुन्छ केटा र केटी मात्रै आफूमा कुरा गर्दाखेरि नेपाली शब्दहरू हुन्छ भने बाँकी इन्भाइरोमेन्ट सबै हिन्दी नै प्रयोग हुन जान्छ किनभने कथावस्तु त्यहाँबाट हाम्रो बोर्डर पार गर्नुसम्म हो भनेपछि त त्यसमा आइ नै हाल्यो त्यहाँको भाषा कुरा यसो मतलब यो होइन कि हामीले हिन्दी चलचित्र यसलाई भन्न मिल्दैन नेपाली चलचित्र अरू केही प्रश्न